You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1146 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीका उपाध्यक्ष फातिमा सुमार र नेकपा माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। राजनीतिक दल सम्बन्धी अध्यादेश पेश। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8549 पीसीआर परीक्षणका क्रममा 961 र 2367 एन्टिजन परीक्षणका क्रममा 185 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,61,952 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,924 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,660 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,36,666 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 27,958 सक्रिय संक्रमित आइसोलेसन रहँदा 252 जना क्वारेन्टाइनमा छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमार र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न बिहान खुम्बलटार पुग्नुभएकी फातिमालाई प्रचण्डले एमसीसीको विषयमा नेपालमा राष्ट्रिय बहसको विषय बनेकाले राष्ट्रिय सहमति गरेर मात्र अघि बढाउन सकिने प्रतिक्रिया दिनुभएको छ। प्रचण्डले एमसीसी परियोजनालाई संसदबाट पास गर्ने विषयमा सत्ता गठबन्धनमा छलफल गर्ने र गठबन्धनमा समेत एक मत बनाउने प्रयास गरिने जानकारी गराएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। भेटमा फातिमाले प्रचण्डलाई एमसीसी परियोजना नेपाललाई हानि गर्ने प्रकृतिको परियोजना नभएकाले अगाडि बढाउन आग्रह गर्नुभएको थियो। उहाँले एमसीसी परियोजना नेपालमा बहसमा आएको जस्तो नेपालको राष्ट्रिय हित विपरीत समेत नभएको र आर्थिक सहायता मात्र भएको अध्यक्ष प्रचण्डलाई बताउनु भएको थियो। यसअघि बिहिबार फातिमा सहितको एमसीसीको उच्च नेतृत्वले प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्षद्वय उपेन्द्र यादव र बाबुराम भट्टराईलाई भेटेको थियो। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा नेकपा एमालेको विरोधकै बीच राजनीतिक दल सम्बन्धी अध्यादेश पेश भएको छ। शुक्रबारको बैठकमा विरोधकै बीच राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले गृहमन्त्री बालकृष्ण खाँडाले अध्यादेश पेश गर्न समय दिनुभएको थियो। त्यसअघि बैठक सुरु भए लगत्तै एमाले सांसदहरू यथास्थानमा उठेर विरोध जनाएका थिए। लगत्तै राष्ट्रिय सभाका एमाले सांसद देवेन्द्र दाहालले परमादेशी सरकारले अध्यादेश ल्याएर दल र एमालेलाई कमजोर बनाउन खोजेको आरोप लगाउनुभयो। उहाँले सभामुखले निष्पक्ष भूमिका खेल्न नसकेकाले विरोध गर्नु परेको धारणा राख्नुभयो। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय संघीय कानुन बमोजिम हुने व्यवस्था गरिरहेको छ। यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्नुपर्ने भएको र तत्काल संघीय सदनको अधिवेशन चलिरहेको अवस्था नभएकोले 14 जना सांसदहरूलाई गरेको कारबाही पनि पेन्डिङमा राखिरहेको अवस्था थियो। त्यसले गर्दा योबाट के स्पष्ट हुन्छ भने
प्रतिनिधि सभाका सभामुख, निर्वाचन आयोग, स्वयं यो सरकार, परमादेशी सरकार, यो सबै मिलेर नेकपा एमालेलाई कमजोर बनाउने, दललाई कमजोर बनाउने गरी यो काम गरियो। त्यसकारण हामी अहिले यसको विरोध गरिरहेका छौँ र यो लोकतन्त्रलाई मास्नका लागि हिजो केपी ओलीले त्यस्तै विधेयक ल्याउँदाखेरि लोकतन्त्र मास्न लाग्यो, प्रजातन्त्र मास्न लाग्यो भनेर भनिरहेको अवस्था थियो। त्यसैले अहिले आएर त 20% को थ्रेसहोल्ड राखेर र पनि नराखिकन वहाँ राखेर त्यो अध्यादेश ल्याइयो। त्यसले गर्दाखेरि हामी यो विरोध गरिरहेका छौँ कि यो लोकतन्त्रलाई मास्न कसरी लागिरहेको छ, प्रजातन्त्रलाई मास्न कसरी लागिरहेको छ भन्दा यो सरकारले र स्वयं प्रतिनिधि सभाका सभामुखले, स्वयं निर्वाचन आयोग जसले निष्पक्ष निर्वाचन गराउनु पर्ने हो। बैठकले महेन्द्र शेरचन र जेबी टुहुरेको निधनमा शोक प्रस्ताव पास गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 28 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले शुक्रबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। शुक्रबार बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सभामुख अग्निप्रसाद सापकोटाको भूमिका निष्पक्ष नदेखिएको भन्दै उनीहरूले नाराबाजी गरेका थिए। एमाले कारबाही गरेका सांसदहरूलाई सभामुखले सूचना टाँच नगरेको भन्दै एमाले विरोध जनाउँदै आएको छ। बैठकमा सभामुखले यस विषयमा स्पष्ट पारेको भन्दै बस्न आग्रह गर्दा एमाले सांसद आक्रोशित हुँदै नाराबाजी गरेका थिए। मान्य सदस्यहरू, तपाईहरुले उठाएका प्रश्नको उत्तर पनि मैले दिइसकेको छु र यस विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यसकारण यो पहिले उठिसकेको विषयहरूमा फेरि उठाउनु वाञ्छनीय हुँदैन। त्यसकारण आजको बैठक सञ्चालन गर्न सहयोग गर्नुस्, किनभने जनताका जल्दाबल्दा सवालहरूमा चाहिँ मान्य सदस्यहरूले बोल्न खोज्नु भएको छ। बाढी पहिरोको विषयमा बोल्न खोज्नु भएको छ। अहिले विभिन्न जनताका समस्याको बारेमा बोल्न खोज्नु भएको छ। यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थामा जनताका आवाज मुखरित गर्नुपर्ने छ। तपाईहरुले उठाएका कुराहरूको बारेमा मैले जवाफ दिइसकेको छु। त्यसकारण म मान्य सदस्यहरूलाई आग्रह गर्दछु कि बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। एमाले सांसदहरूको अवरोधपछि सभामुख सापकोटाले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको छ। यसअघि बुधबार बसेको बैठक पनि एमाले अवरुद्ध गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सिँचाइका समस्यालाई केन्द्रित गरेर अनुसन्धान गरी समाधान खोज्नुपर्ने बताउनु भएको छ। जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको 6औं वार्षिक उत्सवका अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भुसालले मुलुकमा देखिएका सिँचाइका समस्या समाधान गर्न आवश्यक अनुसन्धान गर्न सुझाव दिनुभएको हो। जलस्रोत अनुसन्धान तथा विकास केन्द्रले मन्त्रालय अन्तर्गतका निकायसँग समन्वय गरेर अनुसन्धानका गतिविधिलाई अगाडि बढाउन निर्देशन दिँदै अनुसन्धानमा काम गर्नेहरू जागिरे मात्र नभई कर्तव्यबोध भएर आफ्नो काममा खटिनुपर्ने बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहसम्म भएका भौतिक पूर्वाधार विकासका कारण उत्पन्न वातावरणीय एवं जलवायु परिवर्तन सम्बन्धी प्रभाव बारे अनुसन्धानलाई केन्द्रित गर्नुपर्ने पनि बताउनुभयो। र अझ हामीलाई चाहिँ एकदम तीव्र गतिमा विकास चाहिएको छ। हामी 50औं वर्ष पछि परेका छौँ। केही देश हाम्रो तहमा थिए। 2017 सालतिर आउँदा दक्षिण कोरिया र नेपालको आर्थिक वृद्धि दर उस्तै थियो। हामी उस्तै राष्ट्र थियौँ।
तर अहिले हाम्रो यहाँको एकदम पढे लेखेका बौद्धिक मान्छे पनि कोरियामा मजदुर बन्न जान रुचाउने, त्यहाँको आर्थिक विकास र ज्याला दरको कारणले चाहिँ तलबमानको कुराले चाहिँ कयौँ मतलब एकदम शिक्षित जनशक्ति पनि कोरियातिर जान आकर्षित भएको हामीले पाउँछौँ। आज कोरिया त्यहाँ पुग्ने अनि हामी चाहिँ लेबर सप्लाई गर्ने राष्ट्र जस्तो हुने, ऊ चाहिँ आयात गर्ने जस्तो जुन ढङ्गको असमान हुन्छ, हामीले पनि छोटो समयमा विकासको गतिलाई चाहिँ तीव्रता दिने कुरामा हामी अघि बढ्नै छ। त्यसैले त्यो खालको विकास र अनि त्यसको साइड इफेक्ट रूपमा हुने नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्ने र कतिपयमा चाहिँ हुनै नदिने गर्नका निम्ति चाहिँ यो प्रकारको अध्ययनको धेरै जरुरी छ। किनकि हाम्रो विकासका 3टा महत्त्वपूर्ण क्षेत्र हुन्। आधारभूत हिसाबले कृषि हो, त्यसपछि चाहिँ जलविद्युतै हो, अनि त्यसपछि गएर पर्यटन हो। अरू बाँकी चाहिँ मतलब एकदमै आफ्नो ढङ्गले सहज ढङ्गले जाने विकासका प्रक्रिया भएको कारणले जलस्रोतको हामी भरपुर स्रोत पनि त्यसको तीव्र विकास पनि गर्नुपर्ने र त्यसले पार्ने नकारात्मक प्रभावहरू र अहिलेको क्लाइमेट चेन्जका असरहरूलाई समेत ध्यानमा राखेर गर्ने अध्ययन चाहिँ ज्यादै महत्त्वपूर्ण छन् र त्यसमा समर्पित र केन्द्रित भएर साथीहरू लाग्नुहोस्। आवश्यक स्रोत र साधन जुटाउने कुरामा त्यसलाई अहिले मलाई खुसी नै लाग्यो। अन्तका रिसर्च सेन्टरहरू अहिले क्रमशः त्यो बजेटविहीन, जनशक्तिविहीन अनि त्यहाँ जानका निम्ति मान्छेको आकर्षण नभएका जस्ता कुराहरू हामीले थाहा पाउँछौँ। साथीभाइ पनि छन्, रिपोर्टबाट पनि थाहा पाउने। तर यो चाहिँ तुलनात्मक हिसाबले चाहिँ मलाई फेरि यो वर्षको बजेट आदि इत्यादि हेर्दाखेरि चाहिँ फेरि एकदमै चित्त दुखाउनु पर्ने स्थिति चाहिँ छैन। हामीलाई चाहिएला भरपुर ढङ्गले अलिक अरू बढी पनि चाहिएला। त्यसलाई भएको स्रोत र साधनको प्रयोग गर्दै आवश्यक स्रोत र साधनको निम्ति चाहिँ यहाँहरूले वस्तुनिष्ठ ढङ्गले प्रस्तुत गर्नुहुनेछ। मन्त्रालय सकारात्मक छ। कार्यक्रममा जलस्रोत तथा सिँचाइ सचिव सागर कुमार राईले नदी नियन्त्रण एवं नदीले बगाएर ल्याउने गेग्रानका विषयमा पनि अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल भ्रमणमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातेमा सुमार नेतृत्वको टोली ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा भएको भेटमा एमसीसी कार्यान्वयनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। सडक सञ्चालन, विद्युत प्रसारण लाइन निर्माण लगायत पूर्वाधार निर्माणका लागि एमसीसीबाट अनुदान स्वरूप सहयोग हुने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री भुसालले राजनीतिक सहमतिका आधारमा नै एमसीसी बारेमा निर्णय हुने बताउनु भएको थियो। बिहार नेपाल आएको टोलीले विभिन्न दलका शीर्ष नेतासँग भेटवार्ता गरेको थियो। प्रमुख विपक्षी नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाको दोस्रो बैठकमा बजेट सम्बन्धी अध्यादेश पेश भएको छ। शुक्रबार सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री जनार्दन शर्मालाई बजेट सम्बन्धी अध्यादेश पेश गर्न समय दिनुभएको थियो। बैठकमा मन्त्री शर्माले पेश गर्नुभएको आर्थिक अध्यादेश 2078, राष्ट्रिय ऋण उठाउने अध्यादेश 2078 र विनियोजन अध्यादेश 2078 स्वीकृत भएको छ। माननीय श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिरहनु परेन। प्रमुख महोदयको अनुमतिले आर्थिक अध्यादेश 78लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अब त सर्रै हो नि। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माइक सभामुख महोदय, प्रमुख प्रतिपक्षले मैले बोल्नेको अब आवाजै प्रष्ट नहुने गरी नारा लगाइराखेको अवस्थामा मैले कसरी प्रस्तुत गर्ने? त्यसैले रोस्तमबाटै यो वाचन गर्ने व्यवस्था, प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था गर्नको लागि म फेरि सभामुख महोदयसँग ध्यान आकर्षण फेरि तपाईलाई आग्रह गर्छु। मैले रुलिङ गरिसकेको छु, तपाईँ तीबाट आफ्नो भनाइ राख्नुहोस्। अब यही बात राख्नलाई यहाँ प्रमुख प्रतिपक्षको नारा छ। अब कसरी स्पष्टै हुँदैन मैले बोलेको कुरा। त्यसैले यति कुरा मैले भने अब सवाल जवाफ भन्दा नि तपाईँको यसलाई म फेरि आग्रह गर्न चाहन्छु सभामुख महोदय, रोस्तमबाटै यो
अस्वीकारको प्रस्ताव राख्ने व्यवस्थाको लागि फेरि आग्रह गर्न चाहन्छु। तपाईँले त्यहीँबाट राख्नु होला। होइन, प्रस्तावबाटै राख्ने व्यवस्थाको लागि आग्रह गर्न चाहन्छु। मान्य प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई विनियोजन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले विनियोजन अध्यादेश 2078लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। त्यसअघि सभामुख सापकोटाले नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाललाई उक्त अध्यादेश अस्वीकारेको प्रस्ताव पेश गर्न समय दिनुभएको थियो। सुवालले भने नाराबाजीका बीच विरोधको सूचना पेश नगर्ने बताउनु भएको थियो, तर अध्यादेश पेश नगर्दा फिर्ता लिएको भन्ने ठानिने भएकाले सभामुखले प्रतिक्रिया अघि बढाउनु भएको थियो। बजेट सम्बन्धी अध्यादेश स्वीकृत भएसँगै वर्तमान सरकारलाई नयाँ बजेट ल्याउने बाटो खुलेको छ। सत्ता गठबन्धनले छिट्टै मन्त्री परिषद बैठक विस्तार गर्नुपर्ने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री निवास बालटारमा शुक्रबार बसेको बैठकमा मन्त्री परिषद विस्तार ढिला भएकोमा सबैको एकमत रहेको नेताहरूले जनाएका छन्। मन्त्री परिषद विस्तारमा भएको ढिलाइले नकारात्मक प्रभाव परेको गठबन्धनको ठहर छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारका लागि छिटो नाम दिन आग्रह गर्नुभएको थियो। त्यस्तै बैठकमा संसदलाई निरन्तर बिजनेस दिने विषयमा पनि छलफल भएको थियो भने एमसीसी को बारेमा पनि सामान्य छलफल भएको एक नेताले जानकारी दिए। सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ बराबरको संशोधन बजेट प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत संशोधित बजेट पेश गर्नु भएको हो। कुल विनियोजित मध्ये संघले खर्च गर्ने चालुतर्फ 41.52%, पुँजीतर्फ 23.16%, वित्तीय व्यवस्थातर्फ 11.60% र संघ तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 23.72% रहने अर्थमन्त्री शर्माले बताउनुभयो। अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 10 खर्ब 50 अर्ब 82 करोड र वैदेशिक अनुदानबाट रु 59 अर्ब 92 करोड रहेको छ। अर्थमन्त्री पौडेलले पूरक बजेटको कार्यान्वयनबाट 7% को आर्थिक वृद्धि हासिल हुने बताउनुभयो। त्यस्तै मुद्रास्फीति दर 6.5% मा सीमित हुने अनुमान गरिएको छ। त्यस्तै बैठक तथा भ्रमण भत्ता र तालिमका लागि छुट्याएको बजेट कटौती गर्दै बचत भएको 5 अर्ब रुपियाँ कोरोना खोपका लागि छुट्याएको अर्थमन्त्री शर्माले बताउनुभयो। मन्त्री शर्माले सरकारले कोभिड-19 विरुद्धको खोप सबै नेपालीलाई लगाउने व्यवस्था गर्ने गरी बजेटको सुनिश्चितता गरेको बताउनुभयो। उहाँले कर्णालीका गरिबीहरूका लागि 3 महिनाभित्र योजना तयार गरी प्रस्तुत गर्ने र समाजमा विद्यमान विभिन्न प्रकारका विवादलाई कम गर्न प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले विपन्न नागरिकलाई काठमाडौँका 10 स्थानबाट खाना खुवाउने घोषणा गर्नुभयो भने राजनीतिक आन्दोलनमा बलिदान गर्नेलाई मासिक 3000 का दरले भत्ता दिने पनि बताउनुभयो। उहाँले विकास र तीव्रतर आर्थिक विकासलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कर सुधारका लागि आयोग गठन गर्ने, व्यापार घाटा न्यूनीकरण गर्न 3 महिनाभित्र योजना तय गर्ने जानकारी दिनुभयो। संशोधित नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक वर्ष 78-79
को राजस्व परिचालन सम्बन्धी नीति तथा कार्यक्रमलाई मूलभूत रूपमा यथावत राखी केही संशोधन गरेको छु। यस्तो संशोधित कर तथा राजस्व सम्बन्धी व्यवस्था आजैका मितिदेखि कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। राजस्व नीति र करका दरहरू निर्धारण गर्दा कोभिड-19 का कारण सृजित सङ्कटबाट पर्न गएको प्रतिकूल अवस्थालाई करदातालाई छुट सहुलियत मार्फत राहत प्रदान गरी तीव्रतर आर्थिक पुनरुत्थान तथा विकासलाई उच्च प्राथमिकता दिएको छ। राजस्वको दायरा विस्तार एवं कराधारको संरक्षण र कर चुहार नियन्त्रण लगानी मैत्री वातावरण निर्माण गर्न मूल्य अभिवृद्धि कर, आयकर, भन्सार, अन्तःशुल्क र गैर कर लगायतका प्रत्यक्ष एवं अप्रत्यक्ष कर प्रणालीमा गर्नुपर्ने सुधारका लागि सुझाव दिन कर प्रणाली पुनरावलोकन उच्च स्तरीय आयोग गठन गर्नेछ। बढ्दै गएको व्यापार घाटालाई क्रमशः घटाउँदै वैदेशिक व्यापार सन्तुलन गर्न ढिला भइसकेकोले तत्सम्बन्धी समग्र योजना निर्माण र त्यसको क्षेत्रगत कार्यान्वयनका लागि सम्भव र आवश्यक कामहरू समेत तोकेर अघि बढ्न 3 महिनाभित्र योजना तयार गरिनेछ। समाजमा विद्यमान विभेदहरू अन्त्य गर्न दलित, थारू, आदिवासी, जनजाति, मुस्लिम, गरिब, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, लैङ्गिक अल्पसङ्ख्यक र भाषा संस्कृति आदिमा भइरहेको विभेद अन्त्य गर्न सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व, सङ्घीय प्रणाली, 3 तहका सरकार र तिनीहरूको परिभाषित अधिकार क्षेत्र, मौलिक अधिकारको कार्यान्वयन, भ्रष्टाचार नियन्त्रण एवं सुशासन योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न कानुनी तथा संरचनागत सुधार गरिनेछ। कोभिड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको बेहोरा अवगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रभावकारी बनाइनेछ। कोभिड-19बाट प्रभावित व्यवसाय पुनरुत्थानको लागि प्रदान गरिने राहत, सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रमहरूलाई थप रकम सहित निरन्तरता दिएको छु। मार्ग, विद्युत प्रसारण लाइन, विमानस्थल तथा नयाँ प्रविधिमा आधारित अन्य यातायात पूर्वाधार, जलविद्युत आयोजना, ठुला जलाशय, विश्वविद्यालय, ठुला पूर्वाधार निर्माण, निजी क्षेत्र, इन्जिनियरिङ, खरिद, निर्माण, लगानी, EPCF विधिबाट निर्माण गर्न सक्ने व्यवस्था मिलाइनेछ। एक्सप्रेस रोड, सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर जस्ता पूर्वाधार निर्माण तथा सञ्चालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने नीति लिएको छु। सम्बद्ध 2078 चैत्रभित्र कोभिड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुँदा 7% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5% सीमित हुने अनुमान गरेको छु। अनुदानको सहुलियत पूर्ण कर्जा कार्यक्रम विस्तार गर्दै युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिएर वाणिज्य बैंकका शाखालाई प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवालाई सहुलियत कर्जा दिएर स्वरोजगार बनाउने जानकारी दिनुभयो। मन्त्री शर्माले विद्यमान गरिबी न्यूनीकरण गर्ने, उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, समावेशी र समाजवाद उन्मुख गणतन्त्र स्थापना गर्ने लगायत उद्देश्यले बजेटमा संशोधन गर्नु परेको जानकारी दिनुभयो। राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले यथास्थितिमा एमसीसी संसदबाट पारित गर्न नहुने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै लोहनीले एमसीसी सम्झौतामा रहेका कतिपय प्रावधानबारे स्पष्ट हुनुपर्ने भएकाले नेपाल सरकारले लेटर अफ एक्सचेन्ज गर्नुपर्ने पनि सुझाव दिनुभयो। लोहनीले नेपाल शक्ति राष्ट्रहरूको बीचमा रहेकाले विशेष सावधानी अपनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले सम्झौताको कार्यान्वयनको क्रममा अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने अमेरिकाको कानून पनि लागू हुनेछ भनिएकोमा आपत्ति जनाउनुभयो। एमसीसी नेपालले काम गर्दा पनि एमसीसी को स्वीकृति लिनुपर्ने प्रावधान राखिएको पनि उहाँले जानकारी दिनुभयो। लोहनीले नेपालले शान्त कूटनीतिक अपनाएर अमेरिकाको पनि विश्वास लिएर एमसीसी सम्झौता परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। तर जुन शर्तहरू छन् त्यहाँ त्यो शर्तहरू हेर्दा के लाग्छ भने एउटा एनजिओलाई काम लगाउनु पर्यो भने एमसीसी नेपालले पनि एमसीसी अमेरिकाको स्वीकृति दिनुपर्छ। मान्छे हेरफेर गर्न पर्यो भने पनि स्वीकृति दिनुपर्छ। भन्दाखेरि यो नेपाल सरकार कहाँ आयो त यहाँ? नेपाल सरकार कहाँ छ त? प्रश्न गर्नुपर्ने थियो यहाँ यो सम्झौता अन्तर्गत। पहिला
सत्तामा बस्ने र सत्ता बाहिर रहेका प्रतिपक्षहरू सबैलाई के छ भनेदेखि यो सम्झौतामा रहेका जुन कमी कमजोरीहरू जुन दुई तिनवटा मैले तपाईँहरूलाई स्पष्ट भने यस्ता थुप्रै छन् त्यहाँ। यी कमी कमजोरीहरूको बारेमा बस्नुहोस्, छलफल गर्नुहोस्, अमेरिका मित्र राष्ट्रहरूसित बसेर कुराकानी गर्नुहोस् र यो चाहिँ हामीलाई भएन, यसमा चाहिँ कसरी तपाईँले व्याख्या गर्ने, कसरी सुधार गर्ने भन्ने कुरामा उनीहरूसित बसेर एउटा निचोडमा पुगेर लेटर अफ एक्सचेन्जको माध्यमद्वारा एउटा नेटवर्कमा पुग्नुहोस्। मेरो उहाँलाई अहिले यही सुझाव र सल्लाह छ। फरक प्रसङ्गमा उहाँले आफ्नो पार्टी अब महाधिवेशनको तयारीमा जुटेको जानकारी दिनुभयो। आफूहरूले मुलुकमा संवैधानिक राज संस्था आवश्यकता रहेको कुरा उठाउँदै आएको पनि लोहनीले बताउनुभयो। अग्र पूजाको अधिकार प्राप्त विघ्नहर्त भगवान गणेशको पूजा आराधना गरी शुक्रबार गणेश चतुर्थी पर्व मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा शुक्रबार काठमाडौँको उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश मन्दिर लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाइएको छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने गणेश पुराणमा उल्लेख छ। सूर्य विनायकमा गत वर्ष रोकिएको गणेश रथ यात्रा यस वर्ष भने सञ्चालन गरिएको भक्तपुर सूर्य विनायकका स्थानीयले बताएका छन्। मंगल चतुर्थी समेत भनिने यस दिन नेवार समुदायले आजको दिनलाई चौथा पर्वका रूपमा मनाउँछन्। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। सुनको मूल्य 100 रुपियाँले वृद्धि भएको छ। त्यस्तै छापाला सुन प्रति तोला 90,700 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 90,200 रुपियाँ कायम भएको छ। चाँदीको मूल्यमा 5 रुपियाँले वृद्धि भएको छ। चाँदी प्रति तोला 1,215 कायम भएको महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1,146 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीका उपाध्यक्ष फातिमा सुमार र नेकपा माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। राजनीतिक दल सम्बन्धी अध्यादेश पेश। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, wellness mall, a natural way to improve your health.